ओम शांति। ओम शांति। ओम शांति। आज 2078 श्रावण 2 गते शनिबार, तदनुसार जुलाई 17 तारिक को बाबाको महावाक्य छ। आज बाबाको मुख्य सारमा मिठे बच्चे, ज्ञान सागर बाबा तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन आउनु भएको छ। ज्ञान सागर बाबा तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन आउनु भएको छ। जसबाट आत्माको ज्योति प्रज्वलित हुन्छ। जसबाट आत्माको ज्योति प्रज्वलित हुन्छ। मिठे बच्चे, ज्ञान सागर बाबा तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन आउनु भएको छ। जसबाट आत्माको ज्योति प्रज्वलित हुन्छ। बाबा किन आउनु भएछ? हामी सबै बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र दिन। बाबा सागर हुनुहुन्छ, त्यसैले बाबाले हामी बच्चाहरूलाई पनि ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ। मास्टर सागर बनाउनुहुन्छ, जसबाट के हुन्छ? आत्माको ज्योति प्रज्वलित हुन्छ, आत्मा जगमगाउँछ। प्रश्न: बाबालाई गर्ने गराउने वाला किन भनिन्छ? बाबालाई गर्ने गराउने वाला किन भनिन्छ? उहाँले के गर्नुहुन्छ र के गराउनुहुन्छ? उहाँले के गर्नुहुन्छ र के गराउनुहुन्छ? बाबा प्रश्न सोध्नुहुन्छ, बाबालाई गर्ने गराउने वाला किन भनिन्छ र उहाँले के गर्नुहुन्छ र के गराउनुहुन्छ? ज्ञानको तेस्रो नेत्र दिन अनि मुरली पढाउन। के होला? के गर्न आउनुभयो? भजन सुनाउनुहुन्छ, पावन बनाउनुहुन्छ। के गराउनुहुन्छ? पुरुषार्थ गर्न सिकाउनुहुन्छ, मुरली सुनाउनुहुन्छ। बाबुले आफू समान बनाउनुहुन्छ, सभामा उत्तर बताउनुहुन्छ। बाबाको उत्तर छ, बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई मुरली सुनाउने कार्य गर्छु। मैले तिमी बच्चाहरूलाई मुरली सुनाउने कार्य गर्छु। मुरली सुनाउँछु, मन्त्र दिन्छु, तिमीलाई लायक बनाउँछु। मुरली सुनाउँछु, मन्त्र दिन्छु,
तिमीलाई लायक बनाउँछु र फेरि तिमीद्वारा स्वर्गको उद्घाटन गराउँछु र फेरि तिमीद्वारा स्वर्गको उद्घाटन गराउँछु। तिमीले पैगम्बर सबैलाई पैगाम दिन्छौ। मैले तिमी बच्चाहरूलाई निर्देशन दिन्छु। मैले तिमी बच्चाहरूलाई निर्देशन दिन्छु। यो नै मेरो कृपा वा आशीर्वाद हो। यो नै मेरो कृपा वा आशीर्वाद हो। बाबा प्रश्न सोध्नुभयो, बाबालाई गर्ने गराउने वाला किन भनिन्छ? त उहाँले के गर्नुहुन्छ र के गराउनुहुन्छ? उत्तर, बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई मुरली सुनाउने कार्य गर्छु। बाबा सधैँ मुरली सुनाउन आउनुहुन्छ। त्यही टाढाबाट बाबा आउनुहुन्छ, मुरली सुनाउनुहुन्छ। यो बाबाको आफ्नो कर्तव्य हो। मुरली सुनाउनु, मन्त्र दिनुहुन्छ। बाबा के गर्नुहुन्छ? अनि लायक बनाउनुहुन्छ। किसको लायक? को लायक बनाउनुहुन्छ? देवता बन्न लायक, लक्ष्मी नारायण समान बन्न लायक। बाबाले आपस समान बनाउनुहुन्छ, अर्थात् देवता बनाउनुहुन्छ। र फेरि के गर्नुहुन्छ? स्वर्गको उद्घाटन तिमीद्वारा गर्छु। बाबाले स्वर्गको उद्घाटनको निमित्त बाबा हामी बच्चाहरूलाई बनाउनुहुन्छ। त्यसैले तिमीले पैगम्बर बनेर सबैलाई यो पैगाम दिन्छौ। मैले तिमी बच्चाहरूलाई निर्देशन दिन्छु। पैगाम बाबा भन्नुहुन्छ, मुरली सुनाउने कार्य बाबा गर्नुहुन्छ भने बच्चाहरूद्वारा स्वर्गको उद्घाटन गराउनुहुन्छ। बाबाले एक एक निर्देशन दिनुहुन्छ। ज्ञान कसरी सुनाउने, पैगाम कसरी दिने, आत्मा के हो, सबै कुराको बाबा निर्देशन दिनुहुन्छ। यो नै बाबाको कृपा अर्थात् आशीर्वाद हो। गीत छ, कौन आज आया सवेरे सवेरे मेरे मन के द्वार। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ। हामी बच्चाहरूलाई सवेरै सवेरै जगाउन को आउनु भएको छ? जसबाट हाम्रो ज्ञानको तेस्रो नेत्र एकदमै खुल्यो। ज्ञान सागर परमपिता परमात्माद्वारा हाम्रो ज्ञानको तेस्रो नेत्र खुलेको छ। भनिन्छ पनि बाबा ज्योति जगाउनेवाला हुनुहुन्छ, तर उहाँ पिता हुनुहुन्छ, यो कसैले जानेको छैन। बाबा ज्योति जगाउनेवाला हुनुहुन्छ, यो कसैले जानेको छैन। भनिन्छ पनि ज्योति जगाउनेवाला बाबा हुनुहुन्छ, तर उहाँ पिता हुनुहुन्छ, यो कसैले जानेको छैन। ब्रह्म समाजीले भन्छन् उहाँ दीपक हुनुहुन्छ, ज्योति हुनुहुन्छ। मन्दिरमा सधैँ उनीहरूले दीपक बाल्छन्, किनकि उनीहरूले परमात्मालाई ज्योति स्वरूप मान्छन्। कसले? ब्रह्म समाजीले। त्यसैले त्यहाँ मन्दिरमा दियो बलिरहन्छ। अब यहाँ बाबाले कुनै सलाईको दियो बाल्नुहुन्न, सलाईले दियो बाल्नुहुन्न। यो त कुरा नै बेग्लै छ। बाबा यहाँ आएर सधैँ दियो बाल्ने, के दियो बाल्ने भन्नुहुन्छ? आत्मरूपी दियो, एउटा सलाई लिएर ज्योति लिएर बाती बाल्ने यो कुरा होइन।
गायन गरिन्छ पनि ईश्वरको गति मत न्यारा छ। तिमी बच्चाहरूले अहिले बुझेका छौ। बाबा सद्गतिको लागि आएर ज्ञान योग सिकाउनुहुन्छ। सिकाउने त अवश्य हुनुपर्छ नि, किनकि सिकाउने त अवश्य हुनुपर्छ नि। शरीरले त सिकाउँदैन, मात्रै शरीरले सिकाउने त होइन, आत्माले नै सबै कुरा गर्छ। आत्मामा नै राम्रो नराम्रो संस्कार हुने गर्छ। यस समयमा रावण प्रवेश भएको कारणले मनुष्यको संस्कार पनि नराम्रो भएको छ, अर्थात् 5 विकार प्रवेश भएको छ। देवताहरू 5 विकार हुन्, देवी देवतामा 5 विकार हुँदैनन्। दैवी स्वराज्य हुँदा यिनीहरूका संस्कार थिएन, सर्वगुणले सम्पन्न थिए। देवी देवताहरूका कति राम्रा संस्कार थिए जुन अहिले तिमीहरूले धारण गरिरहेका छौ। देवी देवताको जुन गायन गरिन्छ, सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, यी सबै गायन किन गरियो? किनकि उनीहरूमा राम्रो संस्कार थियो, जसलाई अहिले तिमीले धारण गरिरहेका छौ। बाबाले नै आएर सेकेन्डमा सबैलाई सद्गति दिनुहुन्छ। बाँकी गुरु गोसाई आदि त भक्ति मार्गमा चल्दै आउँछन्, जसले कसैको पनि सद्गति गर्न सक्दैनन्। बाबा आएपछि नै सबैको सद्गति हुन्छ। सद्गति गर्नेवाला एक बाबा सिवाय अरू कोही छैन। बाबा नआएसम्म के हुँदैन? कसैको पनि सद्गति हुँदैन। परमपिता परमात्मालाई बोलाउँछन् नै पतित दुनियाँको विनाश गरेर पावन दुनियाँको उद्घाटन गर्न वा ढोका खोल्न। बाबा आएर शिवशक्ति माताहरूद्वारा गेट खोल्नुहुन्छ। को द्वारा? माताहरू, शिवशक्ति माताहरूद्वारा बाबाले सत्यको गेट खोल्नुहुन्छ। वन्दे मातरम गायन गरिएको छ। यस समयका कुनै पनि माताहरूको वन्दना गरिँदैन, किनकि कुनै पनि माता श्रेष्ठाचारी छैनन्। अहिले दुनियाँमा माताहरूको त्यति गायन छैन, किनकि श्रेष्ठाचारी जति माताहरू छैनन्। श्रेष्ठाचारी उनलाई भनिन्छ जो योगबलबाट पैदा हुन्छन्। लक्ष्मी नारायणलाई श्रेष्ठाचारी भनिन्छ। लक्ष्मी नारायणलाई, देवी देवतालाई श्रेष्ठाचारी भनिन्छ। यहाँ जब देवी देवता थिए त्यति बेला दुनियाँ श्रेष्ठाचारी थियो। यी कुरालाई त मनुष्यले जानेकै छैनन्, उनीहरूले आफ्नै प्लान बनाइरहेका छन्। गान्धीले पनि राम राज्य चाहन्थे, यसबाट सिद्ध हुन्छ रावण राज्य हो। गान्धीले के चाहे? राम राज्य ल्याउन चाहे। मतलब के रहेछ? अहिले रावण राज्य रहेछ। यसबाट पनि सिद्ध हुन्छ भारत अहिले पतित छ, तर राम राज्य स्थापना गर्नको लागि त बेहदको बापुजी चाहिन्छ। अब के भन्नुहुन्छ? गान्धीले के गर्न खोजे? राम राज्य ल्याउन चाहे, तर उनले पनि सक्नेवाला थिएनन्, किनकि बेहदको बापुजी नआएसम्म यो दुनियाँ के हुँदैन? सतयुग बन्दैन, अर्थात् राम राज्य बन्दैन। त्यसैले बेहदको बापुजी चाहिन्छ, जसले राम राज्यको स्थापना र रावण राज्यको विनाश गर्छन्। बच्चाहरूले जानेका छन् रावण राज्यलाई अब आगो लाग्नु छ। सबै आत्माहरू अज्ञान अन्धकारमा सुतेका छन्। तिमीले जानेका छौ हामी पनि सुतेका थियौं, हामी पनि त्यस्तै थियौं। अहिले दुनियाँ सुतिरहेको छ, तिमी पनि सुतेका थियौ। बाबाले आएर जगाउनु भयो। अन्धकारमा सुतेका छन् त भक्तिको रात अब पूरा भयो, दिन सुरु हुन्छ। रात पूरा भएर अहिले दिन सुरु भइरहेको छ। बाबा संगममा आउनु भएको छ। बच्चाहरूले दिव्य दृष्टि र ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ, जसद्वारा तिमीले सारा विश्वलाई जानेका छौ। बुद्धिमा बसेको छ यो बनी बनाऊ अविनाशी ड्रामा हो जुन घुमिरहन्छ। अहिले तिमी कति जागृत भएका छौ, सारा दुनियाँ सुतेको छ।
बाबाले ड्रामाको ज्ञान सिकाउनुहुन्छ। सबै कुराहरूको ज्ञान तिमीलाई मिलेको छ, सबै कुरा तिमीले जानेका छौ। आदि मध्य अन्तलाई जान्यौ, आफ्नो आदि स्वरूपलाई जान्यौ भने के हुँदैछ त्यो पनि जान्यौ। त्यसैले अहिले दुनियाँ त के छ, के हुन्छ अहिले एकछिनपछि थाहा छैन। पहिला के भयो, कहाँ थियो, के थाहा छ दुनियाँलाई, थाहा छैन। भनिदिन्छ न, लाखौँ वर्ष मरेपछि के हुन्छ, के थाहा भन्छन् होइन। दुनियाँमा त केही पनि थाहा छैन। त्यसैले न ड्रामाको रहस्यलाई थाहा छ, न पुनर्जन्मको बारेमा थाहा छ। दुनियाँ त सारा सुतेको छ। अहिले तिमी बच्चाहरूले सारा विश्वको आदि मध्य अन्त्य, मूल वतन, सूक्ष्म वतन, स्थूल वतनलाई जानेका छौ। बाँकी सारा दुनियाँ कुम्भकर्णको अज्ञान निद्रामा सुतिरहेको छ। अहिले सारा दुनियाँ कुम्भकर्णको निद्रामा सुतेको छ, त्यही भन्दा पनि लाग्दैन। पतित पावन को हुनुहुन्छ यो कसैले थाहा छैन। के भन्छन्, पतित पावनी त गङ्गा हुन्, काली गण्डकी हुन्। 2 थोपा पानी पिए पनि के हुन्छ, तरिन्छ, नुहाए तरिन्छ भन्ने यो मान्यता छ। के थाहा छ त छैन। दुनियाँले त के भन्छन्, पतित पावन को छ त्यो पनि थाहा छैन। पुकार्छन्, हे पतित पावन आउनुहोस्, यो भन्दैनन् आएर सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहोस्। बाबा भन्नुहुन्छ, यस सृष्टि चक्रलाई जानेपछि नै तिमी चक्रवर्ती राजा बन्छौ, यादद्वारा नै पावन बन्छौ। यो पनि जानेका छौ, विनाश सामुन्ने खडा छ, लडाई पनि हुनु छ। विनाश सामुन्ने खडा छ, अब लडाई हुनु छ। बाँकी कौरव पाण्डवको लडाई भएको होइन। के हुँदैछ, विनाश हुँदैछ, लडाई हुँदैछ। मात्र यो होइन कि कुनै पाण्डव र कौरवको लडाई भएको होइन। पाण्डव को थियो, को थिए, पाण्डव को थिए यो पनि कसैलाई थाहा छैन। सेना आदिको कुनै कुरा नै होइन। तिमीतिर हुनुहुन्छ साक्षात पारलौकिक परम पिता, उहाँ पिताबाट नै वर्षा मिल्छ। तिमीले जानिसकेका छौ, कृष्णको आत्माले 84 जन्म भोगेर अहिले बाबाबाट फेरि वर्षा लिइरहेको छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ। अब तिमी बच्चाहरूलाई विनाश भन्दा पूर्व सत्वप्रधान अवश्य पनि बन्नु छ, भन्नै पर्छ। नभनेसम्म के हुँदैन, सत्युगमा जाने पाठ हुँदैन। विनाश भन्दा पहिला अवश्य सत्वप्रधान बन्नु नै छ। गृहस्थ व्यवहारमा रहेर कमल फूल समान पवित्र रहनु छ। गृहस्थमा पनि रहनु छ, आफ्नो गृहस्थलाई सम्हाल्नु छ, फेरि पनि के बन्नु छ, कमल फूल समान पवित्र बन्नु छ। गायन गरिएको पनि छ भगवानुवाच, गृहस्थ व्यवहारमा रहेर यो एक जन्म पवित्र बन। जे हुनु थियो त्यो भयो, यो त ड्रामामा निश्चित छ। जे हुनु थियो त्यो त हुन्छ नै, त ड्रामामा निश्चित छ, भयो। यो पनि ड्रामामा थियो। सृष्टिलाई सत्वप्रधान बन्नु नै छ, यो ड्रामाको भावी हो। यहाँले के भन्छन्, सत्युग थियो र होला र भन्छन्। बाबा के भन्नुहुन्छ, थियो र अहिले फेरि हुँदैछ, किनकि यो ड्रामामा निश्चित छ। जो निश्चित छ त्यो त हुन्छ नै। ईश्वरको भावी होइन, ड्रामाको भावी यस्तो बनेको छ। यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। ईश्वरको भावी पनि होइन, यो भगवानले लगेको सत्युगमा, यो पनि होइन। कसरी हो त, भगवान त आउनुहुन्छ सत्युगमा, यस्तो संस्कार हुन्छ, त्यो संस्कार सिकाउन आउनुहुन्छ। तर के बनेको छ, सत्युग त आउने एउटा ड्रामाको भावी नै छ। आधा कल्प पूरा भएपछि बाबा आउनुहुन्छ। बाबा भन्नुहुन्छ, रात पूरा भएर दिन सुरु भएपछि मात्रै म आउँछु। शिवरात्रि पनि भन्छन् नि। शिवका पुजारीले शिवरात्रिलाई मान्छन्, सरकारले त सरकारी बिदा पनि दिँदैन। अहिले सरकारको के छैन, शिवरात्रिमा बिदा पनि छैन, कहिले छ कहिले लाग्दैन।
अघिल्ला केही वर्ष राखेन, कहिले फेरि राख्छ, यस्तो पनि छ। नत्र कम भन्दा कम 1 महिना बिदा हुनुपर्ने हो। कहिले? शिवरात्रिमा, किनकि स्वयं भगवानले सृष्टिको रचैता यो धरतीमा आएको यादगार पर्व, जसको लागि 1 महिना बिदा हुनुपर्ने हो। तर सरकारले 1 दिन पनि बिदा दिँदैन। कसैलाई पनि थाहा छैन शिव बाबा सबैको सद्गति दाता हुनुहुन्छ। उहाँ नै सबैको दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। उहाँको जयन्ती त धेरै धुमधामसँग 1 महिनासम्म सबै धर्मले मनाउनु पर्छ। बाबा डाइरेक्ट आएर सद्गति दिनुहुन्छ। यहाँ स्वर्ग हुँदा देवी देवताहरूको राज्य थियो। कहाँ थियो? यही दुनियाँमा थियो। अहिले जो नरक छ यही दुनियाँमा जब देवी देवता थिए त्यति बेला यसलाई स्वर्ग भनिन्थ्यो, स्वर्ग राज्य थियो। त्यस समयमा अरू कुनै धर्म थिएन। देवताहरू विश्वका मालिक थिए, कुनै विभाजन आदि थिएन। त्यसैले भनिन्छ हामीले फेरि अटल अखण्ड सुख शान्ति सम्पत्तिले सम्पन्न दैवी राज्य प्राप्त गरिरहेका छौँ। सत्युगमा के थिएन? तेरो यति भाग मेरो यति भाग, त्यो कसैले पनि विभाजन गरेको थिएन। अहिले त थोरै मात्रै पनि के छ? विभाजित छ। थोरै मेरो भन्न थाल्यो भने त्यहाँ के हुन्छ? लड्डा हुन्छ, झगडा हुन्छ। त सत्युगमा के थिएन? सबै एकैको थियो। लक्ष्मीनारायण मालिक थिए त सबैले प्रयोग गर्थे। त्यहाँ अटल अखण्ड सुख शान्ति सम्पत्तिले सम्पन्न राज्य थियो। बेहदका बाबाबाट बेहदको वर्षा 5000 वर्ष पहिला पनि मिलेको थियो। सूर्यवंशी चन्द्रवंशी राज्यमा कुनै दुःखको नाम थिएन। न सत्युगमा थियो न त्रेतामा। यी दुवै युगमा के थिएन? दुःख भन्ने कुरा थिएन। गायन पनि छ, राम राजा राम प्रजा राम सबै के छ? राम राजा राम प्रजा सबै समान छन्। यथा राजा तथा प्रजा भनिन्छ। जस्तो राजा त्यस्तै प्रजा, मात्र पदले मात्रै तलमाथि, तर सबै सम्पन्न हुन्छ। त्यहाँ अधर्मको कुनै कुरा नै हुँदैन। त्यहाँ अधर्म भन्ने कुरा नै हुँदैन। बाबाले तिमीलाई ब्रह्मा र विष्णुको बारेमा पनि सम्झाउनु भएको छ। यी दुवैको आपसमा के सम्बन्ध छ? ब्रह्मा र विष्णुको सम्बन्ध के छ? के सम्बन्ध छ? बाबाले सम्झाउनु भएको छ। ब्रह्मा र विष्णुको आपसमा गहिरो सम्बन्ध छ। जसरी ब्रह्मा अन्तिम जन्ममा भने सुरुवातको जन्ममा विष्णु रूपमा हुनुहुन्छ, अर्थात् कम्बाइन्ड रूपमा। ब्रह्माको नाभिबाट विष्णु निस्के। यो कस्तो अनौठो चित्र बनाएका छन्, देख्नुभएको छ नि? ब्रह्माको नाभिबाट विष्णु, विष्णुको नाभिबाट ब्रह्मा देखाइन्छ। अब यो अनौठो चित्र बनाएका छन्। बाबाले सम्झाउनुहुन्छ यी लक्ष्मी नारायणले अन्त्यमा आएर ब्रह्मा सरस्वती जगदम्बा जगत पिता बन्छन्, जो दुवै फेरि विष्णु अर्थात् लक्ष्मी नारायण बन्छन्। अहिले अन्तिममा के? ब्रह्मा सरस्वती, सतयुगको सुरुवातमा लक्ष्मी नारायण, उनीहरू नै बन्छन्। बाबा बसेर सम्झाउनुहुन्छ जति पनि चित्र देख्छौ यिनमा कुनै पनि यथार्थ छैन। भक्तिका अनेक चित्रहरू छन्, सबै यथार्थ छैन, त्यही नै एकुरेट होइन। त्यसको मात्रै के हो? त्यो देखाउनलाई मात्र बनाए, त्यसको वास्तविक अर्थ भने अलग छ। शिवको ठुलो चित्र बनाउँछन्, त्यो पनि अयथार्थ छ। शिवको पनि ठुलो चित्र बनाउँछन्, त्यो पनि अयथार्थ छ। शिव त ठुलो हुनुहुन्न वास्तवमा, त्यसैले अयथार्थ छ। भक्तिको कारणले ठुलो बनाएका छन्, नत्र बिन्दुको पूजा कसरी हुन सक्छ? ठिक छ, फेरि ब्रह्मा विष्णु शङ्करलाई पनि यथार्थ रूपमा जान्न सक्दैनन्। अब ब्रह्मलाई देखाउँदा 4वटा मुख होइन, 3वटा मुख।
अनेक किसिमको देखाउँछन् विष्णुलाई, 4वटा भुजा, यी सबै यथार्थ छैनन्, अयथार्थ छन्, सबैको रूपलाई जान्दैन बुझ्दैन। त्रिमूर्ति ब्रह्मा भनिदिन्छन्। अब त्रिमूर्ति ब्रह्मा भनेर भनिदिन्छन्, वास्तवमा त्रिमूर्ति कसलाई भनिन्छ? शिव बाबालाई भनिन्छ। त्रिमूर्ति सबै तीन देवलाई पनि रच्नेवाला बाबा हुनुहुन्छ शिव बाबा। त भनिदिन्छन् ब्रह्मद्वारा स्थापना, विष्णुद्वारा पालना, शङ्करद्वारा विनाश, यो पनि भन्छन्। तर ब्रह्माले त स्थापना गर्दैनन्। स्वर्गको स्थापना ब्रह्माले गर्छन् र कसले गर्छ? शिव बाबाद्वारा। शिव बाबाले ब्रह्माद्वारा गर्नुहुन्छ, गर्दैनन्। स्वर्गको स्थापना त परमपिता परमात्माले नै गर्नुहुन्छ। यो आत्मा त पतित छ, यिनलाई व्यक्त ब्रह्मा भनिन्छ। यही आत्मा पावन बनेर जान्छ र सतयुगमा गएर नारायण बन्छ। त्यसैले प्रजापिता ब्रह्मा अवश्य यहाँ हुनुपर्छ नि। चित्र फेरि त्यहाँ देखाउँछन्। यी ज्ञानका अलङ्कार वास्तवमा 3 हुन्, तर विष्णुको हातमा देखाउँछन्, ब्रह्माको हातमा देखाइँदैन। 3 मुख देखाइन्छ, 4 मुख देखाइन्छ, तर हातमा केही कुरा देखाइँदैन। कहीँ कतै देखाउँछन्, तर विष्णुको हातमा सदा के देखाउँछन्? अलङ्कार देखाउँछन्। गदा, पद्म, चक्र र देखाउँछ, गदा, पद्म, चक्र र शङ्ख देखाउँछन्। यी सबै कसका अलङ्कार हुन्? उसका अलङ्कार हुन्? ब्राह्मणका अलङ्कार हुन्। तर किन ब्राह्मणलाई नदेखाएको? किन नदेखाएको? बाबाले सधैँ भन्नुहुन्छ, ब्राह्मण सदा एकरस हुँदैनन्, त्यसैले उनीहरूलाई पूर्ण रूपमा अलङ्कार दिन मिल्दैन। त्यसैले के भन्नुहुन्छ? यो सबै विष्णुको हातमा देखाउँछन्। नवदा भक्तिमा पनि साक्षात्कार हुन्छ। मीराको पनि नाम गायन गरिएको छ। पुरुषमा नम्बर 1 भक्त हुन्? नारद हुन्। माताहरूमा मीराको नाम गायन गरिएको छ। तिमी अहिले नारायण अथवा लक्ष्मीलाई वरण गर्नको लागि यो ज्ञान सुनिरहेका छौ। तिम्रो नै स्वयंवर हुन्छ, तिम्रो नै स्वयंवर हुन्छ। नारदको लागि पनि देखाउँछन्। सभामा आएर भने मैले लक्ष्मीलाई वरण गर्न सक्छु। नारदको गायन छ। सभामा भन्छन् म लक्ष्मीसँग स्वयंवर गर्न सक्छु, वरण गर्न सक्छु। त अहिले लक्ष्मीलाई वरण गर्न लायक तिमी बनिरहेका छौ। पहिला गएर ऐनामा त हेर भनिदिए। भन्नुको मतलब आफ्नो स्थिति हैन कस्तो बनेको छ त्यो हेर। त्यस्तै बाबा हुनुहुन्छ, अहिले तिमी पनि के बनिरहेका छौ? लक्ष्मीलाई वरण, अर्थात् देवी देवता लक्ष्मीनारायण समान बनिरहेका छौ। बाँकी ती सबै भक्ति मार्गका कथा हुन्। बाबाले बसेर सत्य कुरा सम्झाउनुहुन्छ। लक्ष्मी सतयुगमा, नारद भक्त कहाँ देखाउँछ होला नारदलाई? लक्ष्मी सतयुगमा, नारद भक्त द्वापरमा। सतयुगमा नारद फेरि कहाँबाट आए? राधे कृष्णको नाम नै स्वयंवर पछि लक्ष्मी नारायण हुन जान्छ। यो पनि कसैले जानेका छैनन् दुनियाँमा, यो पनि थाहा छैन। लक्ष्मी नारायणको वचपन कता गयो, अनि राधा कृष्ण स्वयंवर पछि कहाँ गयो, कसैले थाहा छैन। कति अज्ञान अन्धकार छ। बाबा हुनुहुन्छ कल्याणकारी, तिमीलाई पनि कल्याणकारी बनाउनुहुन्छ। अब विचार सागर मन्थन गर्नुपर्छ। अब अरूलाई कसरी सम्झाउँ? अंतर मन में ज्योति जगा लो।
शान्ति। के भन्दै हुनुहुन्थ्यो बाबा? विचार सागर मन्थन गर्नुपर्छ। यसको लागि कसरी आत्माहरूलाई जगाउने, कसरी आत्माहरूलाई ज्ञान सुनाउने, यसको लागि विचार सागर मन्थन गर। कसरी हो, कसरी अरूलाई सम्झाउँ, यसको लागि विचार सागर मन्थन गर। त्यसैले बाबाले सम्झाउनुहुन्छ चित्र आदि कस्तो बनाएका छन्। गान्धीको नाभिबाट नेहरू निस्के, त्यसै देखाइन्छ। गान्धीकोबाट नेहरू निस्के, यस्ता पनि चित्र बनाउँछन्। कहाँ उनी विष्णु देवता, कहाँ यी मनुष्य, कहाँ विष्णु देवताको कुरा, कहाँ यी मनुष्य। यी सबै कुरालाई तिमी बच्चाहरूले अब बुझेका छौ। तिमीहरूलाई नम्बरवार खुसी हुन्छ, तिमीहरूलाई नम्बरवार खुसी हुन्छ। बेहदका बाबाले हामीलाई पढाइरहनु भएको छ। यस्तो त कहिल्यै सुनेका थिएनौ, किनकि गीतामा त कृष्ण भगवान उवाच लेखिदिएका छन्। भगवान कहिले आउनुभयो, कहिले आएर गीता सुनाउनु भयो, कसैलाई थाहा छैन। तिथि मिति केही पनि छैन। कल्पको आयु नै लाखौं वर्ष भनिदिन्छ। कलियुगको आयु अझै कति वर्ष छ? कति वर्ष छ? शास्त्रमा कति लेखिदिएको छ? 4,32,000 वर्ष अझै बाँकी छ। 4,32,000 मा 5,000 गयो, अझै 4,27,000 अझै बाँकी छ भनेर भनिदिन्छ। कल्पको आयु त अझै लाखौं पुर्याइदिन्छन्। एक युगको आयु नै के भन्छन्? लाखौं वर्ष। त कल्पको आयु लाखौं वर्ष भनिदिन्छन्। कसैको पनि बुद्धिमा आउँदैन। अहिले बाबाले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। ब्राह्मणहरूको वृक्षको वृद्धि हुँदै जान्छ, वृद्धि हुँदा हुँदा अनगिन्ती हुन्छ। ब्राह्मणहरू पनि बढ्दै जान्छन्। सुरुवातमा कति थिए? नैकीको सुरुवातमा 300 जना दारीहरू, त्यसमा पनि छनौट भएर केही दारीहरू रहनुभयो। त सुरुवातमा त के थोरै हुनुहुन्छ। अहिले सारा विश्वमा बाबाका बच्चाहरू नै लाखौं छन्। त्यसैले बाबा हुनुहुन्छ थोरै थोरै वृद्धि हुँदै अनगिन्ती हुन जान्छन्। तिमी बच्चाहरूलाई थाहा छ बण कसरी चक्कर लगाउँछौ। तिमी बच्चाहरूलाई थाहा छ बण कसरी चक्कर लगाउँछौ। हामी ब्राह्मणहरूको बण सबैभन्दा उच्च हो। हामी ब्राह्मणको बण सबैभन्दा उच्च हो। हामी हौ गुप्त सच्चा रूहानी समाजसेवी भन्नुहुन्छ। हामी हौ गुप्त रूहानी समाजसेवी। दुनियाँमा थोरै केही गर्यो भने समाजसेवी भनेर टाइटल दिन्छन्, अनेक मान दिन्छन्। तिमी पनि के हौ? समाजसेवी। कस्तो? गुप्त। दुनियाँले थाहा छैन कस्तो सेवा गरेका छन्, दुनियाँले थाहै छैन। तर सारा दुनियाँबाट विकारलाई हटाउने, सारा दुनियाँमा एउटा दैवी राज्य ल्याउने रूहानी सेवा गरिरहेका छन्। त्यसैले तिमी हौ गुप्त रूहानी सच्चा समाजसेवी। परमपिता परमात्माले हामीबाट सेवा गराइरहनु भएको छ। हामीले रूहानी सेवा गर्छौं, उनीहरूले जिस्मानी सेवा गर्छन्। तिमीलाई सोध्छन् तिमीले देशको के सेवा गर्छौ? हजुरद्वारा के भइरहेको छ, देशको लागि के भएको छ सोध्छन्। के भन्छौ? के भन्छौ? के भन्नुहुन्छ? दुनियाँले सोध्छ तपाईहरुद्वारा देशको के सेवा भएको छ भनेर सोध्यो भने के उत्तर दिनुहुन्छ माताजीहरु? हामी त बाबाको पढाइ मुरानी पढेर बाबाको बच्चा बनेर छौँ। र तिमीहरु पनि भन्नु। मान्छेले भन्यो भने त बुझ्दैन बाबाको बच्चा कुन बाबा भनेर खोज्न थाल्छन्। हैन? कसरी भन्नु पर्यो बाबा स्वयं भन्दै हुनुहुन्छ। सुन्नै कसरी भन्ने? तिमीलाई सोध्छन् तिमीले देशको के सेवा गर्छौ? बाबा भन्नुहुन्छ भन हामी हौ रूहानी
सेवाधारी, रूहानी सेवाधारी। हामी हौं रूहानी सेवाधारी। स्वर्गको उद्घाटन गराइरहनु भएको छ, स्थापना गराइरहनु भएको छ। के भन्नु पर्यो? रूहानी सेवाधारी हौं हामी। एउटा दैवी राज्य जहाँ चरित्रवान दैवी स्वराज्य थियो, त्यो फेरि राज्य हामीले भगवानले हामीलाई त्यसको लागि निमित्त बनाउनु भएको छ। हामीले त्यो सेवा गरिरहेका छौँ, स्वर्ग ल्याउँदैछौँ भन हुनुहुन्छ। शिव बाबा हुनुहुन्छ गर्ने गराउने, जसले गराइरहनु भएको छ उहाँले गर्नु पनि हुन्छ। मूल्य कसले चलाउँछ? शिव बाबाले। त्यसैले कर्म गर्नुहुन्छ। तिमीलाई पनि सिकाउनुहुन्छ यसरी चलाऊ हैन। मूल्य कसरी चलाउने बाबा सिकाउनुहुन्छ, यसरी यसरी चलाऊ। महामन्त्र दिनुहुन्छ मन मना भव। कर्म सिकाउनु भयो नि, फेरि तिमीलाई भन्नुहुन्छ अरूलाई सिकाऊ। कर्म सिकाउनु भयो बाबाले, फेरि बाबा भन्नुहुन्छ अरूलाई पनि सिकाऊ। त्यसैले गर्ने गराउनेवाला भनिन्छ। कसलाई? शिव बाबालाई गर्ने गराउनेवाला भनिन्छ। किनकि बाबाले मूल्य सिकाउनुहुन्छ, मूल्य यसरी चलाऊ, फेरि अरूलाई पनि सिकाऊ। तिमी बच्चाहरूले पनि यही शिक्षा दिन्छौ। बाबालाई याद गर र वर्षालाई याद गर। यही पैगाम तिमी बच्चाहरूले पुर्याउनु छ। यस्तो होइन अरूलाई पैगाम दिने, स्वयं यादमा नरहने। अनि के होला? दिन त यसो गर उसो गर भन्ने, फेरि आफूले नै याद नगर्ने। के होला? के होला? के भन्नुहुन्छ? दिन त अरूलाई पैगाम दिने, याद गरेपछि यस्तो हुन्छ, यो गरेपछि यस्तो हुन्छ, देवताई गुण धारण गर्यो भने यस्तो हुन्छ। तर आफैले बाबाको याद नगर्ने, यो गरेपछि के होला? के होला? अरू पुरुषार्थमा उच्च जान्छन्, मेसेज दिनेहरू पछाडि रहन्छन्। जो दिनेवाला कहाँ जान्छन्? अगाडि जान्छन्। लिनेवाला अगाडि जान्छन्, दिनेवाला पछाडि नै रहन्छन्। त्यसैले बाबा के भन्नुहुन्छ? पण्डिताई नबन भन्नुभयो। भन्नुहुन्छ पण्डिताई तरिकाले नसुनाऊ भन्ने मात्रै होइन, गरेर देखाऊ। यादको पुरुषार्थ नगरे त्यति उच्च पद पनि पाउन सकिँदैन। अरू यादको यात्राबाट पाउनु भन्छन्। जसरी बाबाले बाँधेलीहरूको उदाहरण दिनुहुन्छ। बाँधेली छन्, बाबाको घरमा आउन सक्दैनन्, एकदमै बन्धन छ, तर के छ? उनीहरूको दिलको प्यार छ। त्यसैले बाबाले धेरै के गर्नुहुन्छ? बाँधेलीहरूलाई याद गर्नुहुन्छ। उनीहरू यादमा बढिरहन्छन्। देख्दै नदेखे पनि पत्र लेख्छन्। बाबा कस्तो हुनुहुन्छ थाहा छैन, तर बाबा शब्द मात्रले पनि उनीहरूलाई दिल छुन्छ। अनि पत्र लेख्छन्, बाबा म हजुरकी भइसके, म पवित्र अवश्य रहन्छु। तिमी बच्चाहरूको छ बाबासँग प्रीत बुद्धि, तिम्रो नै माला बनेको छ। विष्णुको माला वा रुद्राक्षको मालामा माथि छ मेरु। विष्णुको माला वा रुद्राक्षको मालामा माथि छ मेरु। माला लिने बित्तिकै पहिला फूल अनि 2 दाना हातमा आउँछन्, त्यसलाई नमस्कार गर्छन्। पहिलो दाना, त्यसपछि 2 दाना आउँछ, त्यसलाई नमस्कार गर्छन्, अनि फेरि गर्न सुरु गर्छन्। त्यसपछि हुन्छ माला। तिमीले दुनियाँलाई स्वर्ग बनाइरहेका छौ, त्यसैले यो माला तिम्रो नै यादगार हो। दुनियाँलाई स्वर्ग बनाइरहेका छौ, त्यसैले यो माला यसको यादगार हो, तिम्रो यादगार हो। तिमी पनि त्यही दानामा आउँछौ, त्यसैले यो माला तिम्रो नै यादगार हो। बाबाले यो गीता ज्ञान यज्ञ रच्नु भएको छ। यसमा सारा पुरानो दुनियाँ स्वाहा हुनु छ। बाबा हुनुहुन्छ सबैभन्दा प्यारो पिता। बाबा हुनुहुन्छ सबैभन्दा प्यारो पिता। तिमीलाई भविष्य 21 जन्मको लागि सदा सुखको वर्षा दिनुहुन्छ। ती प्यारो हुनुहुन्छ। भविष्य 21 जन्मको लागि पुरै सुखको वर्षा, जहाँ दुःख भन्ने हुँदैन, नाम पनि हुँदैन। जसले कल्प पहिला वर्षा लिएका थिए उनीहरू ड्रामा योजना अनुसार अवश्य आउँछन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू
सुखधाममा जानु छ भने पवित्र अवश्य पनि भन्नुपर्छ। सुखधाममा जानु छ भने पवित्र अवश्य भन्नुपर्छ। मलाई याद गर, माग्नु केही पनि छैन, मागिराख्नु केही पनि छैन। कृपा गर्नुहोस् वा मद्दत गर्नुहोस् भनेर। मैले त सबैलाई मद्दत गर्छु, पुरुषार्थ त तिमीले गर्नु छ। बाबा त मद्दत गर्न आउनुभएको, हरेक कुरा सिकाउन आउनुभएको, बाबा त सिकाइरहनुहुन्छ, तर पुरुषार्थ भने आफूले गर्नु छ। आशीर्वादको कुरा छैन, हे भगवान यसो गर्नुहोस्, आशीर्वाद दिनुहोस्, कृपा गर्नुहोस्, यस्तो भयो भन्नु आवश्यकै छैन। किनकि पुरुषार्थ गर, म त सहयोग गर्न हाजिर छु। बाबा भन्नुहुन्छ, म एकलाई याद गर, याद गर्नु तिम्रो काम हो। बाबा भन्नुहुन्छ, याद गर, मलाई याद गरिराख, यो तिम्रो काम हो। निर्देशन दिनु यही कृपा हो। बाबाले याद गर भन्नुहुन्छ, यसरी यसरी सम्झाऊ, यसरी मुरली सम्झाऊ, सुनाऊ। बाबाले यस्तै निर्देशन दिइरहनुहुन्छ। निर्देशन दिनु नै बाबाले बच्चाहरूप्रति के गर्नु हो? कृपा गर्नु हो। बाबा आएर मुरली नै नसुनाउनुहुन्थ्यो भने पहिलो दिन एक दिन सुन्यो अनि कुनै जीवनभर मुरली सुन्नु पर्दैन, हाम्रो स्थिति बन्थ्यो? बन्दैन। दैनिक आएर बाबाले बच्चाहरूलाई मुरली सुन, याद गर भनिराख्नु, यो नै बाबाको सबैभन्दा ठुलो कृपा हो। बाँकी त खाऊ पिऊ घुमफिर गर, तिमीले पवित्र भोजन नै खानुपर्छ, हैन? बाबा के भन्नुहुन्छ? मलाई याद गर, मेरो निर्देशनमा चल, बाँकी घुम फिर खाऊ पिऊ, तर के गर? पवित्र भोजन खाऊ। पवित्र भोजन नै खानुपर्छ। हामी देवी देवता बन्छौँ, त्यहाँ प्याज आदि कहाँ हुन्छन् र? के हुँदैन सत्युगमा? प्याज लसुन हुँदैन, त्यहाँ कहाँ हुन्छ र? यी चिजहरू सबै यहाँ नै छोड्नु छ। यी चिज त्यहाँ हुँदैनन्, बीज नै हुँदैन। प्याजको बिउ होइन, नखाने कुराको बिउ त्यहाँ हुँदैन, कहाँ? सत्युगमा। त्यसैले यी कुराहरू सबै यहाँ नै छोड्नु छ। जसरी सत्युगमा बिमारी आदि हुँदैन, अहिले त हेर कति बिमारीहरू निस्केका छन्। सत्युगमा यस्तो भयो, शरीरमा अनेक बिमारीहरू छन्, तर सत्युगमा के हुँदैन? बिमारीको नामै हुँदैन। त्यस्तै सत्युगमा नखाने चिजहरू पनि हुँदैनन्। त्यहाँ तमोगुणी कुनै चिज हुँदैन, हरेक चिज सत्व प्रधान हुन्छ। यहाँ हेर मनुष्यले के खान्छन्, रोग आउनुको पनि त्यसै आउँदैन। के कारण छ? खान नजान्नाले। चाहेको पनि खाएको छ, नहुने पनि खाएको छ, हुने पनि खाएको छ। र मेसिनमा त हाल्ने कुरा हालेन भने बिग्रिन्छ भने यो तन रूपी मेसिन त नहाल्ने कुरा पनि हाल्छ, अनि काँटो नबिग्रियोस्। त्यसैले के हुन्छ? मनुष्यले हेर के खान्छन्। अहिले बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, मलाई याद गर, अरू सङ्गत तोडेर मसँग जोड्यौ भने तिमी पाउनु भन्छौ। सबै सङ्गत, इष्टमित्र, साथी सङ्गी सबैसँग तोड, बुद्धिद्वारा तोड। फेरि अब यदि बोल्दिन हामीसँग, यस्तो पनि होइन। बुद्धिद्वारा, बुद्धिको सङ्ग सबैबाट तोडेर कसँग लगाउने? एक बाबासँग लगायो भने तिमी पाउनु भन्छौ। अच्छा, मिठे मिठे सिक्दै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। शुक्रिया बाबा, शुक्रिया। आज धारणाको लागि मुख्य सार। धारणाको लागि मुख्य सार पहिलो नम्बर, पास्ट इज पास्ट। जे बित्यो त्यसलाई बिर्सिएर पास्ट इज पास्ट।
जे बित्यो त्यसलाई बिर्सिएर गृहस्थ व्यवहारमा रहेर सतप्रधान बन्ने पुरुषार्थ गर्नु छ। गृहस्थ व्यवहारमा रहेर सतप्रधान बन्ने पुरुषार्थ गर्नु छ। विनाश भन्दा पहिला पावन अवश्य बन्नु छ। विनाश भन्दा पहिला पावन अवश्य बन्नु छ। दोस्रो नम्बर, विश्वलाई स्वर्ग बनाउने सच्चा सेवामा तत्पर रहनु छ। विश्वलाई स्वर्ग बनाउने सच्चा सेवामा तत्पर रहनु छ। खानपान धेरै शुद्ध हुनुपर्छ। खानपान धेरै शुद्ध हुनुपर्छ। पवित्र भोजन नै खानु छ। पवित्र भोजन नै खानु छ। बाबा धारणा भन्नुभयो पहिलो नम्बर, पास्ट इज पास्ट, जे बित्यो सो बित्यो। त्यसैले जे बित्यो त्यसलाई बिर्सिएर गृहस्थ व्यवहारमा रहेर पनि सतप्रधान बन्ने पुरुषार्थ गर्नु छ। विनाश भन्दा पहिला पावन अवश्य बन्नु छ। विनाश होला त्यति बेला बनाउन होइन, त्यो भन्दा पहिला नै के भन्नु छ, आफूलाई सम्पूर्ण पावन बनाउनु छ। दोस्रो नम्बर, विश्वलाई स्वर्ग बनाउने सेवामा सच्चा भएर हात बढाउनु छ। सच्चा सेवामा तत्पर रहनु छ। खानपान धेरै शुद्ध हुनुपर्छ। हुनु पर्यो, शुद्ध हुनु पर्यो, एकदमै शुद्ध होस्। फलाना त छोइदियो खाइन होइन कि खानपान कस्तो हुनु पर्यो, योगयुक्त भएर बनाएको हुनु पर्यो। युगमा बाबाको यादमा बनेको हुनु पर्यो। जो खानुपर्ने हो, जो खान मिल्ने हो त्यो बनेको हुनु पर्यो। फेरि खान नमिल्ने पनि बनाउँछ तर योग गरेर बनाउँछ भनेर पनि भएन। भयो त भएन। बाबा भन्छ के भएन, प्याज लसुन के हुँदैन, सत्युगमा हुँदैन, यी कुराहरू पनि तिमीले खानु छैन। त्यसैले योगयुक्त भएर धेरै शुद्ध भोजन खानु छ। पवित्र भोजन नै ग्रहण गर्नु छ, खानु छ। आजको वरदान छ, रुहानी गुलाब बनेर टाढासम्म, रुहानी गुलाब बनेर टाढासम्म रुहानी सुगन्ध फैलाउने रुहानी सेवाधारी भव। रुहानी सुगन्ध फैलाउने रुहानी सेवाधारी भव। रुहानी गुलाब बनेर टाढासम्म रुहानी सुगन्ध फैलाउने रुहानी सेवाधारी भव। रुख बनेर, रुहानी गुलाब बनेर टाढासम्म, एक ठाउँ मात्र होइन सबै ठाउँमा टाढासम्म रुहानी सुगन्ध फैलाउने रुहानी सेवाधारी भव। स्पष्टीकरण, रुहानी गुलाबले आफ्नो रुहानी वृत्तिद्वारा, रुहानी गुलाबले आफ्नो रुहानी वृत्तिद्वारा रुहानियतको सुगन्ध टाढासम्म फैलाउँछ। रुहानियतको सुगन्ध टाढासम्म फैलाउँछ। उसको दृष्टिमा सदा परमात्मा बस्नु भएको हुन्छ। उसको दृष्टिमा सदा परमात्मा बस्नु भएको हुन्छ। उसले सदा आत्मालाई देख्छ, आत्मासँग बोल्छ। उसले सदा आत्मालाई देख्छ, आत्मासँग बोल्छ।
म आत्मा हुँ, सदा परमात्माको छत्र छायामा चलिरहेको छु। म आत्मा हुँ, सदा परमात्माको छत्र छायामा चलिरहेको छु। म आत्मालाई गराउने परमात्मा हुनुहुन्छ। म आत्मालाई गराउने परमात्मा हुनुहुन्छ। यसरी हर सेकेन्ड हजुरलाई हाजिर अनुभव गर्ने, यसरी हर सेकेन्ड हजुरलाई हाजिर अनुभव गर्ने सदा रूहानी सुगन्धमा अविनाशी र सदा रूहानी सुगन्धमा अविनाशी र एक रस रहन्छ। अविनाशी र एक रस रहन्छ। यो हो रूहानी सेवाधारीको नम्बर 1 विशेषता। यो हो रूहानी सेवाधारीको नम्बर 1 विशेषता। वरदान एक पटक रूहानी गुलाब बनेर टाढा टाढासम्म रूहानी सुगन्ध फैलाउने रूहानी सेवाधारी भव। स्पष्टीकरण भन्नुभयो, रूहानी गुलाबले आफ्नो रूहानी वृत्तिद्वारा के गर्छ? रूहानियतको सुगन्ध टाढा टाढासम्म फैलाउँछ। जसले एकदमै आत्मिक स्थिति बनाएको हुन्छ उसको के हुन्छ? सुगन्ध, उसको त्यो भाइब्रेसन कहाँसम्म फैलिन्छ? टाढा टाढासम्म पुग्छ। उसको दृष्टिमा सदा एक बाबा, एक परमात्मा नै रहनुहुन्छ। उसले सदा आत्मालाई देख्छ, आत्मासँग बोल्छ, आत्मासँग कुरा गर्छ। म आत्मा हुँ, म बाबाको छत्र छायामा, परमात्माको छत्र छायामा चलिरहेको छु। म आत्मा त निमित्त मात्रै हुँ। मलाई गराउनेवाला, मलाई हर कुरा गराउनेवाला एक परमात्मा बाबा हुनुहुन्छ। यही स्मृतिमा रहन्छ। यसरी हर सेकेन्ड हजुरलाई हाजिर अर्थात् बाबालाई अगाडि अनुभव गर्ने सदा रूहानी सुगन्धमा अविनाशी र एक रस रहन्छ। यही नै हो के हो? रूहानी सेवाधारीको नम्बर 1 विशेषता। हजुरलाई हाजिर गराउनु, हर समय आफूले गरेको हैन, गर्ने गराउनेवाला को छ? एक बाबा। हर कुरा कसले गरायो? मैले त होइन, बाबाले हो। जब भन्छ भने यो नै विशेष नम्बर 1 विशेषता हो रूहानी सेवाधारीको। स्लोगन बाबाको स्लोगन छ आज, निर्विघ्न बनेर सेवामा पहिलो नम्बर लिनु। निर्विघ्न बनेर सेवामा पहिलो नम्बर लिनु अर्थात् नम्बर 1 भाग्यशाली बन्नु। अर्थात् नम्बर 1 भाग्यशाली बन्नु। निर्विघ्न बनेर सेवामा पहिलो नम्बर लिनु अर्थात् नम्बर 1 भाग्यशाली बन्नु। के भन्नुभयो भने निर्विघ्न बने कुनै पनि सेवा गर्नु छ, निर्विघ्न हो। म त गर्न सक्दिनँ कि यस्तो हुन्छ कि यस्तो हुन्छ कि, होइन, निर्विघ्न बन। किनकि को छ पछाडि साथमा? बाबा हुनुहुन्छ। बाबा हुनुहुन्छ त निमित्त कसैबाट सेवा मिल्छ, त्यो सेवा गर्नमा पछाडि हट्नु छैन। निडर बनेर निर्विघ्न बनेर सेवामा पहिलो नम्बर लिनु अर्थात् के भन्नु हो? नम्बर 1 भाग्यशाली भन्नु हो। साथियों, आज मिठी बच्चे ज्ञान सागर बाबा तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन आउनु भएको छ, जसबाट आत्माको ज्योति प्रज्वलित हुन्छ। प्रश्न, बाबालाई गर्ने गराउनेवाला किन भनिन्छ? उहाँले के गर्नुहुन्छ र के गराउनुहुन्छ?
उत्तर, बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई मुरली सुनाउने कार्य गर्छु। मुरली सुनाउँछु, मन्त्र दिन्छु, तिमीलाई लायक बनाउँछु र फेरि तिमीद्वारा स्वर्गको उद्घाटन गराउँछु। तिमीले पैगम्बर बनेर सबैलाई पैगाम दिन्छौ। मैले तिमी बच्चाहरूलाई निर्देशन दिन्छु। यो नै मेरो कृपा वा आशीर्वाद हो। गीत छ, कौन आज आया सवेरे सवेरे मेरे मन की बात। ओम शांति।